Yeah, it's your boy Suri, turning the mic, representing underground hip hop. सबैको लागि म खास बन्न सक्दिनँ कसैसँग दाजेर आफैलाई सानो भन्दिनँ त्यही भएर म कसैलाई पनि त गन्दिनँ यस्तै छ सोच म अघि बढ्न कहिले छोड्दिनँ बिस्तारै बिस्तारै म सिकिरहेथे जो जस्तो ठाउँमा भए पनि आफै बढिरहेथे नराम्रो साथीहरू पनि यहाँ धेरै आथे त्यही भएर जिन्दगानी म एक्लै नै यहाँ हिँडिरहेथे थाहा छैन के गर्न खोजिरहेको छु जस्तो भए पनि हल्का हाँस्न खोजिरहेको छु पारा होइन म एक्लै हिँड्न पनि त खोजिरहेको छु साथीभाइ सबैसँग टाढा टाढा बनिरहेको छु जिन्दगानी कहिले घाम कहिले पानी यत्तिकै जाँदैछ है हाम्रो जवानी ठिक लाग्छ सबै कुरा बिग्छ जस्तो लाग्छ हाम्रो समय पनि किन होला यति छिटो गएको जस्तो लाग्छ।